शान्ति ओम शान्ति ओम शान्ति। आज 2079 भदौ 8 गते बुधबार 24/8/2022 बाबाको साकार बोले। मुख्य सार मीठे बच्चे जबसम्म बाँचिन्छ त्यतिन्जेल पवित्रताको व्रत पक्का राख्नु छ। जबसम्म बाँचिन्छ त्यतिन्जेल पवित्रताको व्रत पक्का राख्नु छ, किनकि यो अन्तिम जन्म हो। किनकि यो अन्तिम जन्म हो। पवित्र बनेर पवित्र दुनियाँमा जानु छ। पवित्र बनेर कहाँ जानु छ? पवित्र दुनियाँमा जानु छ। मीठे बच्चे जबसम्म बाँचिन्छ त्यतिन्जेल पवित्रताको व्रत पक्का राख्नु छ, किनकि यो अन्तिम जन्म हो। पवित्र बनेर पवित्र दुनियाँमा जानु छ। प्रश्न छ, बाबाको प्यार वा अधिकार कुन बच्चाहरूमा हुन्छ? बाबाको प्यार वा अधिकार कुन बच्चाहरूमा हुन्छ? कसलाई बाबाले प्यार गर्नुहुन्छ? पूरा श्रीमतमा चल्छ। अरू कस थाहा छैन कसलाई बाबाले प्यार गर्नुहुन्छ? बाबाको यादमा रहन्छ। अरू के गर्छ? अच्छा, बाबाको उत्तर छ, जसले राम्रोसँग पढ्छन् र पढाउँछन्। जसले राम्रोसँग पढ्छन् र पढाउँछन्, सबूत दिन्छन्। जसले राम्रोसँग पढ्छन् र पढाउँछन्, सबूत दिन्छन्, उनीहरूप्रति बाबाको सबैभन्दा अधिक प्यार हुन्छ। उनीहरूप्रति बाबाको सबैभन्दा अधिक प्यार हुन्छ। जसले राम्रोसँग पढ्छन् उनै मालामा उनिन्छन्। विजय मालाको दाना भन्छ। मालामा उनिने भनेको सिमरणको योग्य भन्नु, पात्र भन्नु हैन। भक्ति मार्गमा माला जप्छन् त्यो कसको यादगार? शिव बाबाको साथमा जुन आत्माहरूले बाबालाई याद गरेर पढेर पढाएर सेवा गरेर सम्पूर्ण विजयी बने, विजयी आत्माहरूको यादगार वैजयन्ती माला भनेर गाइन्छ। उनीहरूको स्मरण हुन्छ। त बाबा भन्नुहुन्छ, जसले राम्रोसँग पढ्छन्, पढाउँछन्, सबूत दिन्छन्, उनीहरूप्रति बाबाको सबैभन्दा अधिक प्यार हुन्छ। र जसले राम्रोसँग पढ्छन् उनै मालामा उनिन्छन्। अर्को प्रश्न छ,
भविष्यमा देव पद प्राप्त गर्नको लागि भविष्यमा देव पद प्राप्त गर्नको लागि आफ्नो कुन चाहिँ जाँच गर्नुपर्छ। भविष्यमा देव पद प्राप्त गर्नको लागि आफ्नो कुन चाहिँ जाँच गर्नुपर्छ। हामी यहाँ देवता बन्न आएको, देव पद प्राप्त गर्नको लागि आफूलाई कुन कुरामा जाँच गर्ने, कुन जाँच गर्ने, चेक गर्ने। आफ्नो जाँच आफैले गर्ने हो। स्कुलमा लौकिक पढाइमा टिचरहरूले जाँच परीक्षा लिन्छ हैन। अब यहाँ त आफ्नो जाँच के गर्नु छ, आफै लिनु छ। देव पद प्राप्त गर्ने हो भने कुन कुराको जाँच गर्ने, आफूले आफै आफ्नो के भन्नुभयो, आफूभित्रको आत्मा कस्तो छ, के कुराको जाँच गर्ने भाइजीहरू, थाहा छैन, जाँचै गर्ने थाहा छैन। कसलाई बाबाले प्यार गर्नुहुन्छ भन्ने पनि थाहा छैन। के देवता भन्ने त उत्तर छ, जाँच गर दैवी गुण धारण गर्दा कुन कुन विघ्न आउँछ। दैवी गुण धारण नगरी देवता बनिँदैन। देवता भनेकै जसमा के हुन्छ, दैवी गुणहरू हुन्छ, दिव्य गुणहरू। त अब यो दिव्य गुणहरू धारण गर्दा कुन कुन विघ्न आउँछन् त्यो आफूलाई जाँच गर। जाँच गर दैवी गुण धारण गर्दा कुन कुन विघ्न आउँछन्, ती विघ्नहरूलाई युक्तिसँग उडाउनु छ। युक्तिले विघ्नलाई के गरिदिने, उडाइदिने। आफूलाई हेर, आफूलाई हेर, म पावन कहाँसम्म बनेको छु। आफूलाई हेर, म पावन कहाँसम्म बनेको छु। कुनै पनि काँडाले रोकावट त गर्दैन। कुनै पनि अवगुण रूपी काँडाले मलाई पावन बन्नमा रोकावट त ल्याउँदैन। कुनै विकार त छैन म भित्र। म देवता बन्न आएको, कतिको मैले दिव्य गुण धारण गरेको छु र म भित्र अझै के विकारहरू छन्, यो हामीले चेक गर्नुपर्छ। गीत छ, छोड विदे आकाश सिंहासन, इस धरती पर रूप बदल कर जाए। ओम शान्ति। भक्तहरूले भगवानलाई अर्थात् बाबालाई बोलाउँछ। कसलाई बोलाउँछन्? भक्तहरूले भगवानलाई अर्थात् बाबालाई बोलाउँछन्। किन बोलाउँछन्? किन बोलाउनु भयो? हजुरहरूले बोलाउनु भयो कि नै? हजुर छुटा। किन बोलाउँछन्? किनकि दुखी छन्। यो पनि तिमीले बुझेका छौ, दुःख पछि अवश्य सुख आउनु छ। दुःख पछि के आउँछ? सुख आउँछ। कसरी आउँछ? मेहनत गरेछ। के मेहनत गर्ने?
एउटा आफ्नो साधन रहनु पर्यो, बाबाको पढाइ पढ्ने, आफू सुविधा हुनु पवित्र बन्ने हो, पावन बन्नु पर्यो हैन। बल्ल त सुखको दुनियाँ आउँछ, त्यसै कहाँ आउँछ। बाबा भन्नुहुन्छ यो पनि तिमीले बुझेका छौ, दुःख पछि अवश्य सुख आउनु छ। सुख थियो अहिले छैन, फेरि बोलाउँछन्, आएर सहज राजयोग सिकाउनुहोस्। सिकाउने वाला अवश्य बाबा चाहिन्छ। बाबाले सम्झाउनुहुन्छ, जसरी तिमी आत्माले गर्भमा आएर शरीर लिन्छौ त्यसरी मैले लिन्न। तिमी आत्माले गर्भमा प्रवेश गरेर जन्म लिन्छौ त्यसरी मैले जन्म लिँदैन। मैले त पतितहरूलाई पावन बनाउनु छ, त्यसैले मलाई ठुलो शरीर चाहिन्छ। अब सानो बच्चा बनेर बाबाले जन्म लिएर हैन, अब अरू पतित आत्माहरूलाई पावन कसरी बनाउने, ज्ञान कसरी दिने। ज्ञान दिनको लागि त ठुलो शरीर चाहियो। बच्चा बनेर जन्मेर आएर ज्ञान दिन त बोल्न त सकिँदैन हैन। त्यही भएर बाबा त ठुलो अनुभवी तनमा प्रवेश गर्नुहुन्छ। अब त सानो बच्चा बनेर जन्म लिएपछि त अब ठुलो हुनु पर्यो, पढ्नु पर्यो, स्कुल जानु पर्यो, सबै क्रियाकलाप गरेर अनुभवी बन्नु, बल्ल ज्ञान दिन सकियो। कति समय लाग्छ। फेरि त्यसरी ज्ञान दिएर अब सबैले सुन्दा पनि सुन्दैनन्। यो अहिले भर्खरै जन्मेको भन्छन्। फेरि अब जो वृद्ध छ, अनुभवी छ, सांसारिक अनुभव, दुःख सुख, गरिबी अमिरी हरेक कुराको अनुभव गरेको अनुभवी व्यक्ति, भक्त आत्मा, त्यस्तो तनमा बुजुर्ग शरीरमा बाबाले प्रवेश गर्नुहुन्छ अनि ज्ञान दिनुहुन्छ पावन बनाउनको लागि। पतितलाई पावन बनाउन बाबा आउनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ मलाई ठुलो शरीर चाहिन्छ। माया रावणले तिमीलाई पतित बनाएको छ, त्यसैले अहिले यी 5 विकार दानमा दियौ भने ग्रहण छुट्छ। पहिलो मुख्य हो देह अभिमान। आफूलाई अब देही अभिमानी सम्झ। आफूलाई के सम्झ? देही अभिमानी सम्झ। मैले यस देहमा रहने आत्माहरूसँग कुरा गर्छु, उनीहरूलाई ज्ञान दिन्छु। 5000 वर्ष पहिले पनि यो ज्ञान सुनाएको थिएँ, राजयोग सिकाएको थिएँ, कल्प कल्प सिकाउँछु। म आउनुबाट नै मेरो पतितहरूलाई पावन बनाउने धन्दा सिद्ध हुन्छ। बाबा धरतीमा आउनुहुन्छ भनेको नै के लागि आउनुहुन्छ? पतितलाई पावन बनाउनको लागि। त यो बाबाको धन्दा सिद्ध हुन्छ कि त्यसैको लागि भगवान आउनुहुन्छ भन्ने कुरा प्रुफ हुन्छ। बाबाको पाठ छ आएर बच्चाहरूलाई के गर्ने? बाबाको पाठ छ आएर बच्चाहरूलाई पावन बनाउने। तिमीलाई थाहा छ हामी देवताहरू नै पावन थियौं, फेरि पावन बन्नु छ। दैवी गुण धारण गर्नु छ। भविष्यमा तिमी सूर्यवंशी, चन्द्रवंशी, राजकुमार राजकुमारी बन्छौ। आफूलाई हेर्नु छ मैले धारणा गरेको छु। आफूलाई हेर्नु छ मैले कतिको दिव्य गुण धारणा गरेको छु। बाबाको ज्ञानलाई कतिको प्र्याक्टिकलमा ल्याएको छु। के विघ्न आउँछन्, युक्तिसँग ती विघ्नहरूलाई के गर्नुपर्छ? युक्तिसँग ती विघ्नहरूलाई के गर्ने? उडाइदिने, उडाउनु पर्छ। बाबाको यादद्वारा नै कर्मातीत अवस्था प्राप्त गर्नु छ। जो काँडा आउँछन् तिनलाई हटाउँदै अगाडि जाऊ। देह अभिमान छोडेर देही अभिमानी बनेर बाबालाई याद गर। जति याद गर्छौ त्यति बाटो सफा हुँदै जान्छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बन्नु छ।
विकारमा कहिल्यै जानु छैन। मूल कुरा हो नै विकारको, विकारमा जान बन्द गर्नुपर्छ। जतिसुकै विघ्न आउन् तर पवित्र अवश्य बन्नु छ। स्त्रीहरूलाई धेरै विघ्न आउँछन्, उनले चाहन्छन् हामी पवित्र बसौं, कृष्णपुरीमा जान चाहन्छन्। कृष्ण जयन्तीमा धेरै प्रेमले कृष्णलाई झुलाउँछन्, पूजा गर्छन्, व्रत आदि गर्छन्। त्यो त हो केवल 7 दिनको व्रत नियम। बाबा भन्नुहुन्छ अब तिमीले यो व्रत राख, म विकारमा कहिल्यै जाने छैन। यो व्रत राख्ने, भोकै बस्ने व्रत राख्नु परेन। म विकारमा कहिले पनि जान्न, म अशुद्ध चिज कहिले पनि खाँदिन। यो व्रत राख्ने, एक दिन नखाएर के हुन्छ, एक महिना नखाएर के हुन्छ, फेरि त जस्ता तस्तै भइहाल्यो। तर यो जीवन छँदासम्म हामी पवित्र रह्यौं, जीवन छँदासम्म हामी अशुद्ध चिज खाएनौं, विकारमा गएनौं भनेको बल्ल हाम्रो भविष्य अर्को जन्म सुध्रिन्छ। अर्को जन्ममा हामी देवपद प्राप्त गर्छौं, प्राप्ति हुन्छ हैन। या भगवानसँग मिल्ने जुन आशा छ त्यो पनि अहिले तब पूरा हुन्छ जब हामीले पूरा जीवन पवित्र बनाउँछौं। एक दिन पवित्र रहेर, एक दिन शुद्ध भोजन खाएर या नखाएर, या एक महिना बारेर के हुन्छ, केही भएको छ दुनियाँमा? केही पनि भएको, त्यो भावना मात्रै हो। अब रसम रिवाज निभाएको चलिआएको चलन गर्नुपर्छ भनेर गरे, तर प्राप्ति केही पनि छैन। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले अब व्रत कुन ल्याऊ, यो व्रत लिऊ कि म अब विकारमा जाने छैन, कहिले जाने छैन। जबसम्म बाँचिन्छ तबसम्म पवित्रताको व्रत गर्नु छ। तिमीलाई थाहा छ यस पुरानो दुनियाँमा अहिले यो हाम्रो अन्तिम जन्म हो। केवल हाम्रो मात्र होइन, सारा दुनियाँको अन्तिम जन्म। अहिले वर्तमान समय हामी सबैको के हो त? अन्तिम जन्म हो, सारा दुनियाँको अन्तिम जन्म, केवल हाम्रो मात्र होइन। किनकि अब यो दुनियाँको खेल नै पूरा हुनेवाला छ। अब सबै आत्माहरूलाई बाबाले लिएर जानुहुन्छ, फेरि यहाँ नयाँ सृष्टिको सुरुवात हुन्छ। सबैको अन्तिम जन्म छ। तिमीले त बुझेका छौ अहिले हामी पवित्र बनेर पवित्र दुनियाँमा जान्छौं। अर्को जन्म हाम्रो पवित्र दुनियाँमा हुन्छ। ती हठयोगी सन्यासीहरू कुनै यस विचारले पवित्र बन्दैनन्, यो हाम्रो अन्तिम जन्म हो। यो अन्तिम जन्म हो, अब घर जाने हो। भगवान हामीलाई पावन बनाउन आउनु भएको छ, यो शिव बाबाको श्रीमत हो भनेर पवित्र बन्दैनन् उनीहरू। उनीहरू त केवल दुनियाँबाट वैराग्य आउँछ, घर गृहस्थबाट, अनि गएर पवित्र बन्छन् जङ्गलमा। यहाँ त मेहनत छ, साथमा रहेर पनि कहिल्यै विकारमा जानु छैन। यहाँ मेहनत छ, घरद्वार छोड्नु पनि छैन, कुनै हामीलाई जङ्गलमा जानु पनि छैन, स्त्री पुरुष साथमा रहेर विकारमा जानु छैन। यही मेहनत हो, यही हो पुरुषार्थ। छोडेर जङ्गलमा गएर एक्लै बसेर पवित्र बन्नु त कुनै ठुलो कुरा भएन। साथमा रहेर पवित्र रहनु यो महानता हो, ठुलो कुरा हो। दुवैले व्रत लिनु छ। अबलाहरूमाथि कति अत्याचार हुन्छ, उनैले पुकार्छन्। पुरुषले कहिल्यै पुकार्दैनन्, प्रभु लाज राख्नुहोस्, नङ्गल हुनबाट बचाउनुहोस्। यो पुकार कसको हो? माताहरूको हो। माताहरूले बाबालाई पुकार्छन्, हे बाबा मलाई नङ्गल हुनबाट बचाउनुहोस्। यो उही गीता भागवतमा भएको कुरा हो। केवल नाम गल्तीले कृष्णको राखिदिएका छन्। कृष्ण त पतित पावन हुँदै होइन। कृष्णले पतितलाई पावन बनाउन सक्दैन। उनी त आफू पनि शिव बाबासँग योग लगाएर पतितबाट पावन बन्नेवाला आत्मा हुन्। त पतित पावन भनेको पतितहरूलाई पावन बनाउने को हो त? एक शिव बाबा।
पतित पावन त एउटै बाबा हुनुहुन्छ। तिमीले बुझेका छौ पवित्र बन्नको लागि पिटाई पनि खानु पर्ने हुन्छ। कल्प पहिले पनि यस्तो भएको थियो, अहिले फेरि भइरहेको छ। एक द्रौपदी होइनन्, तिमीहरू कति द्रौपदी छौ। अनेक पतितहरूलाई पावन बनाउनु छ। तिमी माताहरू निमित्त बनेका छौ, पवित्र बनेर पवित्र बनाउन। तिमीले त अझ धेरै पढाइमा ध्यान दिनु छ, आफ्ना साथीहरूलाई उठाउनु छ। सन्यासीहरूको हो निवृत्ति मार्ग, यो हो प्रवृत्ति मार्ग। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ, पढ्नु छ अनि पढाउनु छ, जसबाट उच्च पद मिल्न सकोस्। पढाइ छ धेरै सहज। सम्झाऊ भारतवर्ष जुन हीरा जस्तो थियो, लक्ष्मी नारायणको राज्य थियो, त्यही अहिले यति गिरेको छ किन? हामीले तपाईलाई बेहदको इतिहास भूगोल बताउँछौ। फेरि स्वर्ग कसरी हुन्छ मनुष्यहरूको त ख्यालमा पनि छैन। यो कसैलाई थाहा छैन। लक्ष्मी नारायण जो पूज्य थिए, उनै पुजारी बनेका छन्। आफै पूज्य आफै पुजारी। यो परमात्माको लागि होइन, यो कसैलाई थाहा छैन। जो पूज्य थिए, उनै पुजारी तमोप्रधान बनेका छन्। पूज्य थिए, अवश्य उनैले पुनर्जन्म लिएका होलान्। पहिला पूज्य थिए, फेरि पुनर्जन्म लिएर के बने? पुजारी बने, तमोप्रधान बने। तर यो कुरा दुनियाँलाई कसैलाई थाहा छैन। बाबा बसेर सम्झाउनुहुन्छ, सत्ययुगमा जो आउँछन् उनले पुनर्जन्म लिनु छ। हामी सूर्यवंशी फेरि चन्द्रवंशी बन्यौं, अहिले ब्राह्मण वंशी बन्छौं, फेरि देवता वंशी बन्छौं। जस्तै यिनलाई बाबाले एडाप्ट गरेर ब्रह्मा बनाउनु भएको छ। कसैले तिमीलाई कसरी बन्यौ भनेर सोधेमा भन, ब्रह्माको मुखबाट परमपिता परमात्माले हामीलाई आफ्नो बनाउनु भएको हो। कसैले बाबा भन्नुहुन्छ, सोध्छन् कसैले तिमीलाई कसरी बन्यौ, कसरी ब्रह्माको सन्तान बन्यौ, कसरी ब्राह्मण वंशी बन्यौ, ब्रह्मा कुमार कुमारी कसरी बन्यौ भनेर सोधेमा भन, के भन? ब्रह्माको मुखबाट परमपिता परमात्माले ज्ञान दिनुभएको छ। त्यो ज्ञान सुनेर हामी बन्यौं। सुनेर मात्रै बनिन्न, धारण गरेर बनिन्छ हैन। त्यो ज्ञान सुनेर धारण गरेर हामी ब्राह्मण बन्यौं। बाबाले नै पतितहरूलाई पावन बनाउनुहुन्छ। अहिले हामीले प्रतिज्ञा गर्छौं पवित्रताको। बाबालाई याद गर्नाले नै हामी के बन्छौं? पावन बन्छौं। बाबाले कृपा गर्नुहुन्छ? बाबाले कृपा गर्नुहुन्छ किन? गर्नुहुन्न? के कृपा गर्नुहुन्छ? हजुर, पावन बनाउनलाई के कृपा गर्नुहुन्छ बाबा? बाबाले कृपा गर्नुहुन्छ। कृपा त गर्नु भएको छ नि। परमधामबाट आएर यत्रो पढाइ राख्नु भएको छ, यही त कृपा हो। अब पावन बन्ने पुरुषार्थ आफै गर्नु पर्यो। बाबाले त ज्ञान दिने हो, सिकाउने हो, सिकाउनु नै कृपा हो, आशीर्वाद हो हैन। बाँकी गर्न त आफैले पर्यो। बाबा भन्नुहुन्छ, परमधामबाट पतित दुनियाँमा पतित शरीरमा आउनु भएको छ। बाबा भन्नुहुन्छ, म अहिले आएको छु, जे सिकाउँछु त्यो सिक। मलाई याद गर्यौ भने तिमीलाई ताकत मिल्छ। विकर्म विनाश हुन्छन्, यसमा आशीर्वादको कुरा छैन। बाबाले आएर ज्ञान दिनु सिकाउनु नै आशीर्वाद। बाँकी तथास्तु भनेर आशीर्वाद दिएर बनाउने कुरो छैन। त्यो त पुरुषार्थ मेहनत त हरेकले आफ्नो आफ्नो
गर्नुपर्छ। त्यसरी बाबाले आशीर्वाद या कृपा गर्ने हो भने त संसारका सबै आत्माहरू बाबाका बच्चा सबैलाई गर्नु पर्यो, फेरि सबै बराबर हुने भयो हैन। सबै महाराजा बन्यो भने कहाँ बस्ने, सिंहासन त एउटै हुन्छ। त्यही भएर पुरुषार्थ बाबाले गर भन्नुहुन्छ। जसले जस्तो जस्तो पुरुषार्थ गर्छ त्यही अनुसार के हुन्छ, उसलाई प्राप्ति हुन्छ, पद पाउँछ। बाबाले आएर ज्ञान दिनु नै कृपा हो। विकर्म विनाश हुन्छन्, यसमा आशीर्वादको त कुरा छैन। टिचरलाई भनिन्छ र तपाईले कृपा गर्नुभयो भने मैले 100 अङ्क ल्याएर पास हुनेछु। टिचरले त पढाइदिनु नै कृपा हो नि। अब मैले पढ्दै नपढ्ने, लेख्दै नलेख्ने, अनि तपाईले कृपा गरेर गरिदिनुहोस्, मलाई 100 नम्बर दिनुहोस् भनेर हुन्छ र? लेख्यो भने त पाइहाल्छ। टिचरले पढाउनु कृपा हो। ठिक छ, एक्स्ट्रा टाइम दिएर पढाउला हैन। आजकल हुन्छ नि, कोचिङ हुन्छ, ट्युसन हुन्छ, पैसै लिएर भने समय दिएर पढाइदिन्छन्, त्यति हो नि कृपा। बाबाले त पैसा नि दिनुहुन्न। बाबाले कुनै पढाइको फिस लिनुहुन्छ? लिनुहुन्न। तर बाबाले पढाउनुहुन्छ, दिनदिनै आएर यति टाढाबाट परमधामबाट आएर, त्यही त कृपा हो। बाँकी पढ्न त आफै पर्यो। बाबा पनि बेहदको टिचर हुनुहुन्छ, पढाउनुहुन्छ। कसैलाई ज्ञान धारण भएन भने के गर्ने बाबाले? त उसको भाग्य हैन। बाबाले त दिनदिनै पढाइराख्नु पर्छ। अब कसैले ज्ञान धारण गरेर उच्च पद पाउँछ, अब कसैले गर्नै सक्दैनन् भने बाबाले के गर्ने त्यसमाथि? त्यत्तिकै माथि पुर्याइदिएर त भएन, योग्य पनि हुनु पर्यो। टिचरले सबै माथि कृपा गर्ने हो भने त सबै पास हुन्छन्। त्यसरी त राजधानी कसरी बन्छ? राजा महाराजा प्रजा दासदासी चन्दार कसरी छुट्याउने? बाबाले कृपा गर्यो भने त सबै महाराजा हुने भयो नि त। बाबाको लागि सबै बराबर। त्यही भएर बाबा भन्नुहुन्छ त्यसरी कृपा गर्न मिल्दैन। ज्ञान दिनु, परमधामबाट यो पतित दुनियाँमा आउनु, सिकाउनु, त्यही के हो त? कृपा। तिमी बच्चाहरूले त पुरुषार्थ गर्नुपर्छ। अनुसरण गर मम्मा बाबालाई। बाबालाई याद गर्ने अरू कुनै उपाय छँदै छैन, नत्र बाबालाई पुकार्छन् किन? साधु सन्त आदि सबैले भन्छन् हामीलाई आएर दुःखबाट छुटाउनुहोस्। भारी सङ्कट आउनु छ। जब विनाश सुरु हुन्छ अनि फेरि सम्झन्छन् अवश्य कहीँ भगवान गुप्त वेशमा हुनुहुन्छ। यदि कृष्ण भए त सारा दुनियाँमा आवाज गरिन्थ्यो। कृष्ण त आउन सक्दैनन्, यहाँ त बाबालाई आउनु पर्ने हुन्छ। अन्त्यसम्म बाबाले ज्ञान सुनाउनुहुन्छ। आउनुहुन्छ नै गुप्त रूपमा, कृष्ण त हुन सक्दैनन्। निराकार बाबा सबैको एक हुनुहुन्छ। वहाँ आउनु भएको छ पतितहरूलाई पावन बनाएर वर्षा दिन। तिम्रो पनि कर्तव्य हो सबैलाई बताउनु। सोध्नु पर्छ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ। बाबाका कति धेरै बच्चाहरू छन्। परमपिता परमात्माको डाइरेक्सन छ, एक त मलाई याद गर अनि राम्रोसँग पढ। यो बाबाको डाइरेक्सन हो। एक त मलाई याद गर अनि राम्रोसँग के गर? पढ। बाबालाई राम्रोसँग याद गरेर उच्च वर्षा पाउनु छ। बेहदको इतिहास भूगोल तिमीलाई सम्झाइरहनुहुन्छ। चित्रहरूमा पनि तिमीले सम्झाउन सक्छौ। भारतवर्ष सतयुगमा सिरताज थियो। सूर्यवंशी देवी देवताहरूले राज्य गर्थे। फेरि चन्द्रवंशी भयो, कला कम हुँदै गयो। यो पनि त देख्नु पर्छ नि। राम्रोसँग पढ्यौ भने सिक्छौ पनि, पढेनौ भने के हुन्छौ? पढेनौ भने के हुन्छ? फेल हुन्छौ। सावधानी कसले दिने? राम्रोसँग पढ्यौ भने पास हुन्छौ,
उच्च पद पाउँछौ, पढेन भने फेल हुन्छौ। यो सावधानी कसले दिने? आजकल असावधान गराउने माया धेरै छन्। यहाँ झुटो छिप्न सक्दैनन्। कुनै विकर्म गर्यौ भने त्यो जम्मा हुँदै जान्छ। पाप अथवा पुण्य जम्मा त अवश्य हुन्छ। त्यस अनुसार नै अर्को जन्म मिल्छ। कुनै पनि पाप गर्यौ भने जन्म पनि त्यस्तै मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ, कुनै पाप गर्यौ भने झट्ट बताऊ। गल्ती भयो, पाप भयो भने बाबालाई या निमित्तलाई के गर बताऊ, माफी ल्याऊ। पाप गरेर लुकायो भने झन् बढ्दै जान्छ, जन्म पनि त्यस्तै हुन्छ। त्यही भएर झट्ट बताऊ, यस्तो होइन, ईश्वरले त सबै जान्नुहुन्छ, भगवानले देखिराख्नु भएको के भनेर बसेर हुँदैन, बताउनु पर्छ। सच्चाइ सफाइ छ भने बताउन पनि फेरि लाज लाग्दैन। विकर्म गर्न लाज मान्नु पर्यो नि पहिलो कुरा त। भइहाल्यो भने त बताउनु पर्यो। लुकायो भने त झन् त्यो बढ्दै जान्छ, आफूलाई नोक्सान हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, बताऊ। बाबालाई बताउनु पर्छ, यस जन्ममा जे पाप गरेका छौ त्यो आत्माले जान्दछ। सबै थोक याद रहन्छ, मैले के काम गरेको छु। बाप दादालाई बताऊ, मैले के गरे। मुख्य कुरा हो विकारको। चोरी गर्नु, ठगी गर्नु, ती त साना साना कुरा हुन्। मुख्य हो विकारको कुरा। काम महाशत्रु हो। विकारमा जानेलाई नै पतित भनिन्छ। यस विकारमाथि पहिला विजय प्राप्त गर्नु छ। तिम्रो दुश्मन को हो? तिम्रो दुश्मन नै हो रावण, जसले पतित बनाउँछ। अब पावन बन्नको लागि बाबालाई याद गर। बाबाको बनेर फेरि विकारमा गिर्यौ भने भारी चोट लाग्छ। बाबाको बच्चा बनेर विकारमा गिर्यो भने बाबा भन्छ धेरै बढी चोट लाग्छ। पहिला त देह अभिमान छोड्नु छ, फेरि काम महाशत्रु। बाबाको बच्चा बन्नु भनेको त उचाइतिर जानु हो नि त। अब जमिनमै भएको, जमिनमै लोट्यो भने त त्यति चोट लाग्दैन नि। छतमा पुगेको व्यक्ति लोट्यो भने के हुन्छ? 5 मन्जिला माथि पुगिसकेको लोट्यो भने त चकनाचुर हुन्छ। त बाबाको बच्चा बनेपछि धेरै चोट लाग्छ भनेको त्यही हो। किनकि बाबाको बच्चा भने हामी त उच्च सिँढी चढ्दैछौँ नि त, हामी त माथि जाँदैछौँ। अब उचाइमा पुगेर पनि फेरि गिर्यो भने ठुलो चोट लाग्छ, फेरि उठ्नै सक्दैन, खतमै होला, उठ्नै सक्दैन। तैपनि बाबा भन्नुहुन्छ गिर्नु छैन। कहिलेकाहीँ अब गल्ती भइहाल्यो, गिर्यो भने पनि फेरि उठ्ने प्रयास गर। सच्चा दिलले बाबालाई बताऊ, झुट नबोल। लुकायो भने झन् त्यो के हुँदै जान्छ? बढ्दै जान्छ। अच्छा,
ओम शान्ति। के भन्नुभयो बाबाले? बाबाको बनेर अनि विकारमा गिर्यो भने के हुन्छ? पहिला पनि विकारमा गिर्थे मान्छे, तर त्यति चोट लाग्दैन भन्नुहुन्छ बाबा, किनकि ज्ञान छैन नि। ऊ भुइँमै छ, भुइँमा भएको मान्छे भुइँमै लोट्यो, थोरै चोट लाग्छ। अब बाबाको बच्चा बने माना सिँढी चढे, माथि पुग्यो, 1 तल्ला 2 तल्ला 3 तल्ला 4 तल्ला 5 तल्ला, 5 विकार काम विकारबाट गिर्नु भनेको बाबाले के भन्नुहुन्छ? 5 मन्जिलबाट गिर्नु। 5 मन्जिलबाट गिरेपछि के हुन्छ? त्यसैलाई भक्तिमा गाइन्छ, चढे तो चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। त्यही भएर बाबाको बच्चा बनेपछि गिर्यो भने बढी चोट लाग्छ। पहिला त देह अभिमान छोड्नु छ, फेरि काम महाशत्रु हो। सारा युद्ध यसै माथि छ, त्यसैले यी सबै कुरा बुझेर फेरि अरूलाई बुझाऊ। सारा युद्ध लडाई नै विकारको लागि छ। सुरुमा यत्रो विरोध भयो, विघ्नहरू आए, बाबालाई मार्न आए, सब केका लागि? विरोध, विकारको लागि। यो दादाले पवित्र बन्न सिकाउँछ। अब कति परीक्षा आयो, अहिले पनि आइरहेको छ। सारा लडाई नै विकारको लागि छ। सारा युद्ध यसै माथि छ, त्यसैले यी सबै कुरा बुझेर फेरि अरूलाई बुझाऊ। बाबाले सोध्नुहुन्छ, तिमीले कतिलाई सच्चा गीता वा सत्य नारायणको कथा, अमर कथा सुनायौ? पाप आत्माहरू त धेरै छन्, त्यसैले यो पनि हिसाब बताऊ। त्यसपछि बुझिन्छ तिमी ब्राह्मण बनेका छौ, कतिलाई आफू समान बनाएका छौ।
यो हो सहज राजयोगको कुरा। बाबाको परिचय दिनु छ, दुनियाँमा यो त कसैलाई थाहा छैन। बाबाको पासमा धेरै सर्टिफिकेट पनि आउँछन्। लेख्छन् फलानोले यसरी सम्झाउनु भयो, उहाँ गुरु निमित्त बन्नुभयो स्वर्गको मालिक बनाउन। बिकेले सबूत दिन्छन्, तर जो बन्छन् उनले कसलाई सम्झाउँछन्? कसैलाई लिएर आउँछन्? लिएर त आउनु पर्छ नि। जसलाई निश्चय छ तुरन्तै भन्छन्, पहिला बाबाको गोद त लिऊ। क्रिस्चियनमा बच्चा जन्मियो भने क्रिस्चियनाइज गराउँछन्। हामी पनि त ईश्वरको गोदका बच्चा बनौं। सद्गुरुको गोद त लिऊ। गोद लियौं, बाबासँग मिल्यौं भने यो हाम्रो वर्षा भयो। बाबा साकारमा हुँदाखेरि बच्चाहरू गोदमा पनि बस्थे। बाबाले प्यार गर्नुहुन्थ्यो, गोदमा लिनुहुन्थ्यो, गला मिल्नुहुन्थ्यो, हैन? त बाबासँग अब साकारमा बाबा नभए नि बाबासँग मिलन मनाउनु नै बाबाको बच्चा बनेर बाबासँग मिलन मनाएन भने त्यो गोदमा गए। मिलन मनाउने भनेको स्थूलमा मधुबन जाने, बाबासँग मिल्ने, हैन? अब सूक्ष्ममा योगमा मिलन मनाउने त छुट्टै कुरा छ। त बाबाको बच्चा बनेर एकपटक पनि बाबाको पासमा जाने इच्छा हुँदैन भने त कस्तो बच्चा बन्यो? बच्चै भएन त्यो त। भगवानको बच्चा बनेपछि कमसे कम सद्गुरुको गोद त लियौं, बाबाको पासमा त जाउँ, मिलन त मनाऊ, यो इच्छा हुनुपर्छ। बल्ल वर्षा प्राप्त, बल्ल अधिकारी भइयो नि त। मिलन मनाएकै छैन, त्यसै बाबा भनेर कहाँ अधिकार? भेटै भएन, अनि अधिकार पाइन्छ? पाइँदैन। अच्छा, यस्ता मस्त कुनै मुस्किलले निस्कन्छ। यस्ता मस्त बच्चाहरू मुस्किलले निस्कन्छन्। सम्झाउनु त पर्छ नि, पछि गएर राम्रोसँग बुझ्नेछन्। तिमीहरूमा यो ताकत भरिन्छ, फेरि बाबासँग नमिलिरहन सक्दैनन्, एकदम दौडिन्छन्। यहाँ मम्मा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, फेरि गुरु पनि हुनुहुन्छ। मम्मा बाबाको गोद त लिहालौं, गुरुको पास जान्छन्, तर उनले त कुनै स्वर्गको बादशाही दिँदैनन्। बादशाही बाबाबाट नै मिल्छ। बाबा नै टिचर गुरु पनि हुनुहुन्छ भने किन तिनैबाट वर्षा नलिने? यो आश्चर्य छ नि। कृष्णको लागि कहाँ भनिन्छ र उहाँ बाबा टिचर गुरु हुनुहुन्थ्यो? कृष्ण त साना राजकुमार हुन्। यहाँ तिमी बच्चाहरूको बुद्धिमा छ, यहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। उहाँको कुनै पिता शिक्षक गुरु हुनुहुन्न। कृष्णका त माता पिता थिए नि। पतित पावन हुनुहुन्छ एक बाबा, जसका माता पिता छन् उनी पतित पावन हुन सक्दैन। जो आमाको गर्भबाट जसले जन्म लियो, जो माता पिता को बच्चा बनेर त ऊ कुनै सारा दुनियाँको पतित पावन बन्न सक्दैन, उसलाई भगवान भन्न सकिँदैन। भगवानको कुनै माता पिता हुन्छन्? भगवान त स्वयं सारा सृष्टिको माता पिता हुनुहुन्छ, उहाँको कुनै माता पिता हुँदैन। गॉड फादरको कुनै फादर हुन सक्दैन। गॉड फादरलाई नै पतित पावन मुक्तिदाता भनिन्छ। उहाँलाई मुक्त गर्ने कोही छैन, यो बाबाको नै काम हो। मनुष्यलाई भगवान भन्न सकिँदैन। ब्रह्मा विष्णु शंकरलाई पनि रच्ने उहाँ बाबा रचयिता हुनुहुन्छ। उच्च भन्दा उच्च भनी भगवानलाई गायन गरिन्छ। हामी सबैका बाबा हुनुहुन्छ। कृष्णलाई सबैको बाबा कहाँ भनिन्छ र? भनिन्छ? निराकार ज्योति स्वरूपलाई त सबै धर्मका आत्माहरूले पनि मान्छन्। सबैका बाबा परमात्मा परमपिता भनिन्छ। कृष्णलाई त सबैको भनिँदैन। भनिन्छ? कृष्णका त यति छोरा यति नाति थिए भन्छन्। अब उनैका छोरा नातिका बाबु भयो होला नि, भए पनि पहिलो कुरो
दोस्रो कुरो कृष्ण त बच्चा थियो, बच्चाका त्यत्रा छोरा नाति भने गलत कुरो हो। अब कति 16,108 रानी अरे, अब तिनका कतिवटा छोरा हुन्, फेरि तिनीबाट फेरि नाति 1.25 नाति भन्छन्। कस्तो मान्छे आफू विलासी भोगी भएपछि देवी देवतालाई पनि त्यस्तै बनाइदिए। अच्छा, त बाबा भन्नुहुन्छ कृष्णलाई सबैको बाबा कहाँ भनिन्छ र? हामी सबै एक निराकार बाबाका बच्चाहरू हौं। उहाँ नै नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। नयाँ दुनियाँलाई सुखधाम भनिन्छ, फेरि नयाँबाट पुरानो दुनियाँ बन्छ। रावण राज्य हो नि, रावणलाई जलाउँछन् पनि तर केही पनि बुझेका छैनन्। पर्व जति पनि मनाउँछन् त्यसको अर्थ पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ तिम्रो यो धेरै जन्मको अन्त्यको जन्म हो, अन्त्यको अन्तिम जन्म हो। रावणको पनि अब अन्त्य हो। फेरि सतयुगमा कहाँ बनाउँछन् र? सतयुगमा त रावणको पुतला बनाउँदैनन्। रावणको पनि अब अन्तिम समय छ, तिमी बच्चाहरूको पनि अब अन्तिम जन्मको पनि यो अन्त समय हो भन्नुहुन्छ बाबा। जन्म त अन्तिम हो, अब यो समय पनि अन्तिम छ। अब कुन बेला मरिने हो थाहा छैन। कोही भर्खर जन्मेका नि 100 वर्ष बाँच्छन् भन्ने छैन, छ त? त्यही भएर अन्तिम समय छ। यो दुश्मन कस्तो प्रकारको छ जसलाई जलाइ नै रहन्छन्। यसको जन्म कहिले भयो कसैलाई थाहा छैन। शिव जयन्ती मनाउँछन् भने रावण जयन्ती पनि मनाए हुन्थ्यो नि, तर रावण जयन्ती मनाउँदैनन्। किनकि रावण त दुःख दिनेवाला दुश्मन हो। दुश्मनको जयन्ती मनाउँछन्, मित्रको जयन्ती मनाउँछन्, हैन? माता पिता महान व्यक्तिहरूको जयन्ती मनाउँछन्, धर्मात्माहरूको जयन्ती, महात्माहरूको जयन्ती, परमात्माको जयन्ती। दुःख दिनेको जयन्ती कसले मनाउँछ? मनाउँदैन। त बाबा भन्नुहुन्छ केही पनि बुझेका छैन, तर किन मनाउँदैन भन्ने पनि थाहा छैन। रावण मरन्ती मनाउँछ, मार्ने पुतला बनाइ जलाउँछ, जयन्ती चाहिँ मनाउँदैन। तिमीलाई सम्झाइन्छ यो विस्तारको कुरा, यो पनि बुद्धिमा धारण गर्नुपर्छ। क्लासमा नै आउँदैनन् भने के पढ्छन्? बाबाको बच्चा हेर्नु त, अब क्लासमै आउँदैनन् भने के पढ्छन्? घर बसी पढेको छु भनेर हुन्छ र? घर बसेर पढेर र स्कुलमा गएर पढेकोमा कति फरक हुन्छ? डिग्री लिनलाई घर बसेर पढेर हुन्छ? पद लिनलाई त कहाँ जानुपर्छ? कलेजमै जानुपर्छ। अच्छा, त बाबा भन्नुहुन्छ क्लासमै आउँदैनन् भने के पढ्छन्? पढ्दैनन्, पढाउँदैनन् भने पद के पाउँछ? उही बच्चा असल हो जसले पढेर पढाउँछ, सबुत दिन्छ। बच्चाहरू त सबै हुन्, बुझ्नुपर्छ। मैले धेरै सेवा गर्छु, धेरैलाई आफू समान बनाए भने बाबाको राम्रो प्यार पाउँछु। बाबाले त हौसला दिइरहनुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पढ। सुगा पनि एक थरी पढ्नेवाला हुन्छ जसको कण्ठी हुन्छ। यहाँ पनि यस्तै छन्, एक थरी सुगा हुन्छ बोल्नेवाला, जे सुने त्यही बोल्छ, कण्ठीवाला भन्छन् हैन? अर्को थरी नबोल्नेवाला हुन्छ। अब कस्तो सुगा भन्ने? बाबाका बच्चा नि त्यस्तै छन् नि, दुई थरी। कोही पढ्छन्, अरूलाई पढाउँछन्, कोही चाहिँ सुनेको कुरा नि भन्न नसकेपछि के भयो? कण्ठीवाला तोता भयो, लाटो तोता बन्ने हो कि बोल्नेवाला तोता बन्ने? ज्ञान मात्रै, अरू कुरो बोल्न आउने, ज्ञान बोल्न नआउने कस्तो होला नि त? यत्रो समयदेखि वर्षौँदेखि सुनेको त्यही त, त्यही बोल्नु पर्यो। जे सुन्छ त्यो सुनाऊ, अभ्यास गर भन्नुहुन्छ नि त बाबाले। अच्छा, त बाबा भन्नुहुन्छ सुगा पनि एक थरी कस्तो हुन्छ? पढ्नेवाला हुन्छ, जसको कण्ठी हुन्छ। यहाँ पनि यस्तै छन्, जसले राम्रोसँग पढ्छ उही कण्ठी यानि मालामा उनिन्छ।
पढ्दै पढ्दैनन् भने मानव जङ्गली हो, जङ्गली तोता। पढ्दै जङ्गली तोताले के सिक्छ त? सिक्दैन। घरमा पालेकोले जे बोले त्यही सिक्छ होइन। ऊ विजयमालामा आउन सक्दैन। तिमी बच्चाहरूले त राम्रोसँग पढ्नु र पढाउनु छ। बाबा भन्छ तिमीले त राम्रोसँग पढ्ने हो, पढाउने हो, अनि तिमी विजयमालामा आउने हो। जङ्गली तोता भन्ने होइन। कस्तो तोता बना? कन्ठीवाला तोता। मुरली सुन्दा आँखा नजर कता हुन्छ? भाइजीहरू, किम भाइजी कता हेर्नुभयो? उतै हेर्नु झ्यालतिर बाहिर। अनि कहाँ बुद्धिमा बस्छ त? चात्र भएर मुरली सुन भन्नुहुन्छ बाबा। के भन्नुभएको छ? टिचर लौकिकमा पढाइ पढ्दा नि टिचरतिर हेरिन्छ नि, टिचरको हावभाव होइन, अनि पो बुद्धिमा बस्छ। विद्यार्थी होसियार हुन्छ। पढे बसे टोला ध्यान अन्तै छ, अनि कहाँ सोध्यो भने भन्न सकिन्न, केही छैन। एकजना कुरा होइन, सबैलाई है भनेको फेरि। बाबा भन्नुहुन्छ जसले पढ्दै पढ्दैन ऊ के हो? जङ्गली हो। ऊ विजयमालामा आउन सक्दैन। तिमी बच्चाहरूले त राम्रोसँग पढ्नु र पढाउनु छ। यो हो सच्चा कथा जुन सच्चा बाबाले नै सुनाउनुहुन्छ। सचखण्डको स्थापना गर्नुहुन्छ। लक्ष्मी नारायणको राज्यमा झुटो कहिल्यै बोल्दैनन्। सत्यनारायण भन्छ नि नारायणलाई, जहाँ सबै कुरा सत्य हुन्छ, झुटो बोल्नेवाला कोही हुँदैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, गृहस्थ व्यवहारमा कमल फूल समान रहनु छ। गृहस्थ व्यवहारमा कस्तो रहनु छ? कमल फूल समान पवित्र। बाँचुन्जेल पवित्र भन्ने भन्नुभएको छ बाबाले, हो कि 2-4 वर्ष पवित्र भएर छोडिदिने? जब तक जीना है तब तक पीना है। क्या पीना है? ज्ञान अमृत पीना है, पवित्र बनना है, हैन? बाँचुन्जेल पवित्र भन्ने कमल फूल समान। हामीलाई अब घर गृहस्थ छोडेर जङ्गलमा गएर पवित्र हुनु कुनै महान कुरा होइन भन्नुभएको छ बाबाले। स्त्री पुरुष साथमा रहेर पवित्र बन, बल्ल उच्च पद पाउँछ। घर छोड्नु त छैन, घरमै रहनु छ, तर गृहस्थ व्यवहारमा कमल फूल समान रहनु छ। बाँचुन्जेलसम्म पवित्रताको व्रत अवश्य लिनु छ। बाँचुन्जेलसम्म पवित्रताको व्रत अवश्य लिनु छ। खै त लेख्नु भएको? कापी कलम लिएर टोलाएर बसेर लेख्नु पर्यो न। गृहस्थ व्यवहारमा कमल फूल समान रहनु छ। बाँचुन्जेलसम्म पवित्रताको व्रत अवश्य लिनु छ। दोस्रो पोइन्ट, कृपा माग्नुको सट्टा। सबै लेख्न जानेका लेख्नु भने, हाम्रो लेखनदास भाइजीलाई लेख्नु भने नाम भने लेखनदास, लेखाइ लेखाइ गर्ने हो दिनभरि। यहाँ मुरली लेख्न गाह्रो लाग्यो। छोडेर नि लेख्न आउँछ, मुरली लेख्ने नि त, उता लेख्नु छोड्यो यता लेख्ने भने 2-4 दिन कापी कलम लिएर अनि हराए। कृपा माग्नुको सट्टा माता पितालाई अनुसरण गर। कृपा माग्नुको सट्टा माता पितालाई अनुसरण गर। पढाइ ध्यान दिएर पढ्नु र पढाउनु छ।
पढाइ कसरी पढ्ने? ध्यान दिएर पढ्नु र पढाउनु छ। हामीले ध्यानै दिन्न, बुद्धि कहीँ न कहीँ भड्किराखेको हुन्छ, अनि याद हुँदैन, ध्यान धारणा हुँदैन होइन। एकदम चात्र भएर मुरली त बाबाले मसँग कुरा गरिराख्नु भएको छ। यो भगवानको मेरो लागि एउटा प्रेम पत्र हो। प्रेम पत्र पढ्दैछु। कति चात्र भएर कोही प्रेमीको पत्र आयो भने प्रेमिकाले कसरी पढ्छ? कति इन्ट्रेस्ट हुन्छ होइन, कति प्यार हुन्छ। त्यो शिव बाबाका हामी प्रियतमा होइन। बाबाले दिनदिनै हामीलाई यत्रो लेटर, लभ लेटर हो यो बाबाको लभ लेटर पनि हो। बाबाले मसँग आएर बोलिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, म बाबाको सम्झु छु। त्यो सम्झेर एकदम चात्र त्यो पढाइ हो जसबाट मलाई भविष्यमा नारायण बन्नु छ, देवपद प्राप्त गर्नु छ। त्यो याद राखेर चात्र भएर सुन्यो भने त केही न केही त याद हुन्छ क्या। कति पनि याद नआउने नै हुन्छ र कहीँ। दुनियाँका दुनियावी कुरा एउटा सुन्यो भने समय पहिल्यै नबिर्सिने। अनि त्यो दोहोऱ्याएर एउटा समाचार सुन्नुपर्छ, फलानु ठाउँमा यस्तो भयो अरे, उसले यस्तो गर्यो अरे, फलानु घरमा सासूले बुहारीलाई यसो गरी अरे, दुःख दिए अरे, एउटा सुन्नुपर्छ। त्यो कहिल्यै बिर्सिन्न, बिर्सिन्छ। अनि बाबा मुर्गी भर्खर सुन्यो, भर्खर किन बिर्सिन्छ भन्दा चासो कम भयो। एकदम चात्रक भएर सुन्यो, ध्यान दिएर, अटेन्सन दिएर सुन्न पर्यो क्या है। त्यही भएर बाबाले के भन्नुभयो? पढाइ ध्यान दिएर पढ्नु र पढाउनु छ। यही भएर पढ्न सुरु गरेको। अहिले सबै लक्ष्मी नारायण भएर जन्म बसेर यिनीहरूले चाहिन्छ नचाहिँदो गरे अनि राम्रो हुन्छ। को नारायण भएर बस्यो? हामी नै नारायण हामीले नारायण त बन्ने होला के भविष्यमा। अहिले त कहाँ बन्ने त नि। नचाहिँदो नगर त भन्नुभएको छ नि त बाबाले। कहाँ नचाहिँदो गर्ने हो त नि। नचाहिँदो गर्नेलाई पनि सिकाऊ, आफू नि पढ, राम्रोसँग पढाऊ भन्नुभएको छ बाबाले। कृपा पनि माग्ने होइन, पढ, मेहनत गर, हे भगवान कृपा गर, आशीर्वाद गर भनेर पाइने चिज होइन। बाबाले आएर ज्ञान दिनुभयो, यही ठुलो कृपा हो। बाँकी उच्च पद पाउने मेहनत आफैले गर्ने। कृपा माग्नुको सट्टा माता पितालाई अनुसरण गर, पढाइ ध्यान दिएर पढ्नु र पढाउनु छ। वरदान, कर्म र योगको सन्तुलनद्वारा, कर्म र योगको सन्तुलनद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने सहज सफलता मूर्त भव। कर्म र योगको सन्तुलनद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने सहज सफलता मूर्त भव। कर्म र योगको ब्यालेन्स हैन, सन्तुलन द्वारा सबैको आशीर्वाद प्राप्त गर्ने सहज सफलता मूर्त भव। विस्तार, कर्ममा योग र योगमा कर्म। कर्म गर्दा बाबालाई याद गर्ने, बाबाकै यादमा कर्म गर्ने। जे कर्म गर्दा पनि बाबाको यादमा गर्ने। कर्ममा योग र योगमा कर्म। यस्तो कर्म योगी अर्थात श्रेष्ठ स्मृति। यस्तो कर्म योगी अर्थात श्रेष्ठ स्मृति, श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल। यस्तो कर्म योगी अर्थात श्रेष्ठ स्मृति, श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने वाला, श्रेष्ठ वायुमण्डल बनाउने वाला सबैको आशीर्वादको अधिकारी बन्छन्। सबैको आशीर्वादको के बन्छन्? अधिकारी बन्छन्।
कर्म र योगको सन्तुलनद्वारा कर्म र योगको सन्तुलनद्वारा हरेक कर्ममा बाबाद्वारा आशीर्वाद त मिल्छ नै। कर्म र योगको सन्तुलनद्वारा हरेक कर्ममा बाबाद्वारा आशीर्वाद त मिल्छ नै, तर जसको सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूद्वारा पनि आशीर्वाद मिल्छ। परिवार हैन, बाबाको त मिल्छ, जसको सम्बन्ध सम्पर्कमा आउने भनेको परिवारको त झन् सम्बन्ध छ। जसको सम्पर्कमा आउँछौँ त्यो सबै हाम्रो के हो त? परिवार हो। एक आपसमा पनि सबैको के मिल्छ? आशीर्वाद मिल्छ। सबैले उनलाई राम्रो मान्छन्। यो राम्रो मान्नु नै आशीर्वाद हो। तपाईले कुनै कर्म गर्नुभयो, अरूले खुसी भयो, अटोमेटिक आशीर्वाद मिल्यो। मलाई आशीर्वाद देऊ भनेर मागेर एकछिन निउरी पर्यो, अनि अरू बेला चाहिँ भनेको नि मानेन, खुसी बनाएन भने आशीर्वाद पाइन्छ? मैले यस्तो कर्म गरौँ मेरो कर्मले अरूलाई खुसी प्राप्त होस्, उसले राम्रो मान्यो भने त्यो अटोमेटिक दुआ आशीर्वाद के भइरहे? प्राप्त भइरहेछ। माग्नु पर्दैन। मागेर मिल्नेवाला चिजै होइन आशीर्वाद भने, कर्मले पाउने चिज हो नि त। मागेर उठाएर लो एक मुठी दिन्छु भन्ने चिज हो र? होइन। कर्म गरे भने दुआ पाइयो, आशीर्वाद। कर्म राम्रो हुनु पर्यो क्या, श्रेष्ठ कर्म, सबैलाई खुसी बनाउने सुख दिने कर्म भयो भने अनि के हुन्छ? दुआ अटोमेटिक पाइन्छ। त यो राम्रो मान्नु नै आशीर्वाद हो। मैले कर्म गरेँ, अब तपाईलाई मन पर्यो, या तपाईले गर्नुभयो मलाई मन पर्यो, राम्रो लाग्यो, अटोमेटिक राम्रो लागेपछि खुसी हुन्छन् मान्छे हैन। खुसी भएपछि के हुन्छ? भित्रबाट अटोमेटिक दुआ निस्क्यो। बाबालाई नै राम्रो लाग्नु पर्यो। त्यही भएर मैले बाबासँग आशीर्वाद लिनु छ भने यस्तो कर्म गरौँ जो बाबालाई राम्रो लाग्छ। बाबालाई नराम्रो लाग्ने कर्म मैले नगरौँ हैन। अनि बाबाको पनि आशीर्वाद मिल्छ र परिवारको पनि मिल्छ। त्यसैले जहाँ आशीर्वाद छ त्यहाँ सहयोग हुन्छ। र यो आशीर्वाद वा सहयोगले नै सफलता स्वरूप बनाइदिन्छ। यो आशीर्वाद वा सहयोगले नै के बनाइदिन्छ? सफलता स्वरूप बनाइदिन्छ। फेरि एकपटक सुनौ। कर्ममा योग र योगमा कर्म। यस्तो कर्मयोगी अर्थात् श्रेष्ठ स्मृति, श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउनेवाला सबैको आशीर्वादको अधिकारी बन्छन्। कर्म र योगको सन्तुलनद्वारा हरेक कर्ममा बाबाद्वारा आशीर्वाद त मिल्छ नै, तर जसको सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूद्वारा पनि आशीर्वाद मिल्छ। सबैले उनलाई राम्रो मान्छन्। यो राम्रो मान्नु नै आशीर्वाद हो। त्यसैले जहाँ आशीर्वाद छ त्यहाँ सहयोग हुन्छ र यो आशीर्वाद वा सहयोगले नै सफलता स्वरूप बनाइदिन्छ। स्लोगन: सदा खुसी रहनु र खुसीको खजाना बाँडिरहनु। सदा खुसी रहनु र खुसीको खजाना बाँडिरहनु, यही सच्चा सेवा हो।
सदा खुसी रहनु र खुसीको खजाना के गर्नु बाँडिरहनु, यही सच्चा सेवा हो। सबैलाई खुसी चाहिए नि त आज दुनियाँमा, त आफू खुसी रहेर खुसी बाँड्नु यो पनि सेवा हो। आफू खुसी रह्यो भने मलाई खुसी दिएर अर्को पनि खुसी हुन्छ, त अटोमेटिक सेवा भयो। एकपटक विदेशमा हाम्रो दादी प्रकाशमणि, जसको हामी भोलि तिथि मनाउँदैछौँ, पुण्यतिथि, 15 वर्ष भइसक्यो दादीले शरीर छोडेको होइन। त एउटा ठुलो कार्यक्रममा दादी जाँदै हुनुहुँदो रहेछ। त एक ठाउँमा जाँदा जाँदै एउटा लिफ्टमा एउटी महिला भेटिन्छन्। अनि दादीलाई देखेर एकदम रिसाउने, एकदम रिसाइराख्ने है, किन रिसाउँछ यो बहिनी, यो लेडिज होइन भनेर अब सङ्कल्प त छ नि त किन। अनि कार्यक्रममा जाँदा त्यहाँ पनि भेट र त्यहाँनिर रिसाएर उता मुन्टु पर्काएर बसे। अनि एउटा भाइ रहेछ होइन, त्यो भाइले एकदम दादी एकदम ऊ चाहिँ बाबाको ज्ञान मन पराएर दादीलाई आफ्नो घरमा निमन्त्रण दिएछ। निमन्त्रण दिए जाँदा त त्यो भाइको घरमा दादी जाँदा त त्यो बहिनी त त्यही भाइको पत्नी रहेछ, हेर्नुहोस् है। त्यहाँ पनि रिसाएर बोल नजिकै नआउने। अनि अब कुरा प्रसङ्ग ठुलो छ, लामो छ, मैले सर्टमा भन्दैछु कि किन रिसायो भनेर। अनि बोलाएर सोद्धाखेरि दुनियाँमा यति दुःख छ, सबैलाई यति कष्ट छ, तपाईँ यति खुसी कसरी रहन सक्नुहुन्छ? तपाईँ जतिखेर पनि खुसी देख्छु। ऊ खुसी देखेर उसलाई रिस उठेछ। अनि दादीले के जवाब दिनुभयो? हेर बहिनी, दुनियाँमा यति धेरै दुःख छ, कष्ट छ, त्यही भएर त म खुसी रहन्छु। कि म एकजना पनि खुसी भयो भने पनि त दुनियाँको अलिकता गम, अलिकता कष्ट कम भयो नि त। संसारको मध्येमा एकजना पनि व्यक्ति खुसी भयो भने त अलिकता कम गम के भयो? कम भयो। अलिकता दुःख कष्ट के भयो? कम भयो होइन। भनेपछि ऊ बुझ्यो अरे क्या, पछि ऊ ज्ञानमा पनि आयो। त भन्नुको मतलब हामी आफू खुसी रहनु पनि विश्वकै सेवा हो क्या। हामी पनि त विश्वभित्रका आत्माहरू हो नि त होइन। त विश्वको कष्टलाई दुःखलाई कम गर्ने एउटा माध्यम हो आफू पनि खुसी हुनु, फेरि साथसाथमा अरूलाई पनि खुसी बाँड्नु। यो सच्चा के हो त? सेवा हो, विश्वको सेवा। म एउटा खुसी भएर के हुन्छ र, म एउटा दुःखी भएर के हुन्छ र होइन। म पनि त विश्वको एउटा अङ्ग हो नि त होइन। संसारकै मानिस, एउटा मानिस म पनि हो कि होइन। त म एउटा खुसी भयो भने पनि त संसारको एकजनाको दुःख त कम भयो। त्यस्तै फेरि अरूलाई पनि मैले दिँदै खुसी बनाउँदै गयो भने त विश्वको सेवा हो कि होइन? सेवा। त्यही भएर बाबा हुनुहुन्छ खुसी रहो र खुसी बाँडिरह। सार मिठे बच्चे, जबसम्म बाँचिन्छ त्यतिन्जेल पवित्रताको व्रत पक्का राख्नु छ, किनकि यो अन्तिम जन्म हो। पवित्र बनेर पवित्र दुनियाँमा जानु छ। प्रश्न, बाबाको प्यार वा अधिकार कुन बच्चाहरूमा हुन्छ? उत्तर, जसले राम्रोसँग पढ्छन् र पढाउँछन्, सबुत दिन्छन्, उनीहरूप्रति बाबाको सबैभन्दा अधिक प्यार हुन्छ। जसले राम्रोसँग पढ्छन् उनै मालामा उनिन्छन्। अर्को प्रश्न छ, भविष्यमा देव पद प्राप्त गर्नको लागि आफ्नो कुन चाहिँ जाँच गर्नुपर्छ? उत्तर, जाँच गर। दैवी गुण धारण गर्दा कुन कुन विघ्न आउँछन्, ती विघ्नहरूलाई युक्तिसँग उडाउनु छ। आफूलाई हेर, म पावन कहाँसम्म बनेको छु, कुनै पनि काँडाले रोकावट त गर्दैन। अच्छा, ओम शान्ति।